लकडाउनसँगै स्थगित भएका त्रिभुवन विश्वविद्यालयका विभिन्न तह वर्ष र विषयहरूका परीक्षाहरू अब भदौबाट हुने भएका छन्। त्रिभुवन विश्वविद्यालयले एक सूचना निकाल्दै भदौ 7 गतेबाट परीक्षा सुरु हुने जनाएको छ। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले गत चैत्र 6 गतेदेखि स्थगित गरिएको परीक्षा भदौ 7 गतेबाट सञ्चालन गर्ने जानकारी दिएको हो। अन्य संकायका परीक्षाहरू असोजभित्र सञ्चालन हुने समेत त्रिभुवन विश्वविद्यालयले जनाएको छ। इन्जिनियरिङ विषयसँगै अन्य तह र विषयको समेत अब त्रिवीले छिट्टै परीक्षाको मिति असोजभित्रै तोकिसक्ने बताएको छ। लकडाउनका कारण स्नातक 4 वर्षको र स्नातकोत्तर 2 सेमेस्टरको परीक्षाका साथै अन्य विभिन्न तह तथा वर्षहरूको परीक्षा मुखैमा आएर सरेको थियो। सरकारले गत मङ्गलबार मध्यरातदेखि लकडाउन अन्त्य गरेको घोषणासँगै इन्जिनियरिङ संस्थानको डिन कार्यालयले परीक्षाको मिति सार्वजनिक गरेको हो। संस्थानले गत चैत्र 6 गतेदेखि स्थगित गरिएको स्नातकोत्तर तहको परीक्षा भाद्र 7 गतेदेखि र स्नातक तहको परीक्षा भाद्र 15 गतेदेखि नेपाल सरकारले जारी गरेको स्वास्थ्य सुरक्षा निर्देशिकालाई अवलम्बन गर्दै सञ्चालन गरिने डिन कार्यालयले एक विज्ञप्ति जारी गरी सार्वजनिक गरेको छ। यो सूचनासँगै त्रिभुवन विश्वविद्यालयमा अध्ययन गर्ने स्नातक तथा स्नातकोत्तर तहका विद्यार्थीहरूले अब भने परीक्षाका लागि तयारी अवस्थामा बस्नुपर्ने अवस्था आएको छ। विद्यार्थीहरूले परीक्षाका लागि राम्रो गरी तयारी गर्दै परीक्षा लेखुन् भन्ने हामी पनि शुभकामना दिन चाहन्छौँ। त्रिभुवन विश्वविद्यालयका विभिन्न गतिविधि, परीक्षा, पाठ्यक्रम सम्बन्धी विभिन्न कुराहरूको ज्ञान तथा जानकारीका लागि कृपया यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सब्सक्राइब गरेसँगै नजिकै भएको बेल आइकनमा समेत क्लिक गर्नुहोला। साथै यस्ता सूचना तथा जानकारीहरू अरूको समेत जानकारीका लागि सेयर गरिदिनुहुन समेत हामी हार्दिक अनुरोध गर्दछौँ।